दिस्का जस्तो दिस्काको सिटी हो महादेव सन्तानेश्वर महादेवको हुनुहुन्छ है यहाँ गुफाभित्र टाउकेश्वर महादेव गुफाभित्र गुफा देखेन सन्तानेश्वर महादेव श्रृङ्गेश्वर महादेव टाउकेश्वर महादेव नमस्ते गर्नुपर्छ त्यति हिँड्नु हुन्न त्यहाँ तल विभूति झरेको थियो नि यहीँबाट हो सबैभन्दा सस्तो गरेर यहीँ पाइन्छ होइन प्राकृतिक रूपमा हजुर गुफा यो चाहिँ टाउकेश्वर महादेवको हो त्यहाँ गएर टाउको ठोकायो भने चाहिने बेसकै ठोकायो भने त सिधै शिवजीलाई भेट्न गइन्छ सुस्त ठोकायो भने टाउको बलियो हुन्छ ठिक छ तपाईले एउटा कमेडी सो स्टार्ट गर्नुपर्छ नेपालमा त्यस्तै हालौँ र गुफा दर्शन गर्न जानुपर्छ त्यहाँ नमस्ते गर्नुपर्छ सबले यो नमस्ते नगरिकन गयो भने फेरि नमस्ते किन भएन भन्ने हुन्छ नमस्ते गरेर जानुपर्छ है हो यो सबभन्दा ठुलो टाउकेश्वर महादेव हो कड़ीको पात देख्यो भने कड़ीश्वर महादेव निमको पात देख्यो भने निमेश्वर महादेव ढुङ्गेश्वर महादेव ढोग्ने फेरि त्यतिकै जाने होइन अनि सन्ना धेरै फेरि रुखेश्वर महादेव होइन रुखेश्वर बचाउनु भयो नि त हामीलाई हो अनि यो के अनि सबैभन्दा ठुलो देवता हुनुहुन्छ यहाँ फेरि थाहा छैन सबैभन्दा ठुलो देवता क्यामेरा हो होइन क्यामेरेश्वर महादेव जम हो कि होइन अहिलेको जमानामा सबैभन्दा ठुलो देवता भनेको क्यामेरा आइज के क्यामेरेश्वर महादेव होइन त भन्ने मान्छेको पनि फेरि त्यस्तै हो फरक चाहिँ खासै छैन यहाँ को महादेव भेटिनु भयो सबै रोकिनु भयो नि उत्तानेश्वर महादेव ए ल शीतलेश्वर महादेव भइछ है ल शीतलेश्वरलाई चाहिँ राम्रोसँग नमस्ते गर्नुहोस् ढोग्नुहोस् अनि अगाडि बढ्नुहोस् के को ए आपेश्वर महादेवलाई खाएश्वर महादेवले धेरै खानु होला के अनि
किन किन के गऱ्यौँ हामीले प्लास्टिक त फाले छैन नि बाटोमा ए छैन चराचुरुङ्गी जति पनि छैनौँ हामी त्यो चाहिँ हो भनेपछि हामी त्योभन्दा राम्रा छौँ किन राम्रा छौँ ए 90% आइसक्यौँ हामी अब बल्ल 15 मिनट पुगिन्छ होइन 10 बजे झरिन्छ नि सिधै झर्दा झरिन्छ नि त बाटोमा झरिन्छ होइन केही छ र त्यस्तो छैन नि के छ ए हो र केही छैन कुल सरलाई फोन गरिदिउँ भान्जा हेरेर पढ भनेर दाइले सधैँ पढ्नु आहा नुवाकोट जाँदाखेरिको रमाइलो हाम्रो आदरणीय अशोक दाई सलाम ठोक उतापट्टि रातो टी सर्टमा कृष्णराज ए कृष्ण दाई हेलो सलाम ठोक्नुहोस् सबैले सलाम ठोकौँ त त्यहाँबाट हो यो हो नि तरिका यो चाहिँ नि चिसेश्वर महादेवलाई ठोकेको सलाम हो उहाँ त नमस्ते ठोक्नुहुन्छ ल पिर्के सलामी है यो चिसेश्वर महादेवलाई पिर्के सलामी दिउँ त सबैले पिर्का त अब खोज्ने नि यहाँ ढुङ्गामाथि बसेर त पिर्के सलामी भइहाल्यो नि हाम्रो जम्बो टोली रमाइरहेछ होइन र यो क्यामेरा त थाके मेटी जस्तो हुन्छ अथवा थाके जस्तो हुन्छ होइन अरू बेला थाके पनि क्यामेरा अगाडि थाक्नुहुन्न फेरि यो क्यामेरेश्वर महादेव फेरि रिसाउनुहुन्छ फेरि होइन ल क्यामेरा अन छ अब एकदम देखाउनु पर्छ है दौडेर यस्तो गर्नुपर्छ यो टोलीमा सयन्दा एकदम नथाक्ने मान्छे ढोकुर राख्नु भएको छ एकदम नन स्टप विश्राम पनि नगरिकन सरलाई एनर्जी प्रदान गर्ने चाहिने के अरे ट्याङ हाम्रो विराट भाइ मिठाई चाहियो ए किस भाइ फेरि मिठाई बाँध्नु त यार चक्लेट बाँध्नुहोस् चक्लेट बाँडौँ त ल यो चिसेश्वर महादेवमा बसेर चक्लेट खाऊँ सबैले तर त प्लास्टिक फाल्ने होइन है फेरि प्लास्टिक चाहिँ मेरो खोल्तीमा छ सबैले खोल्तीमा राख्ने अनि हामी तल गएर डस्टबिनमा फाल्ने होइन केही हुँदैन मलाई त्यो पनि केही हुन्न मलाई डस्टबिनमा हाने पार दिए हुन्छ ल अब हामी जाउँ अब नबसौँ जाँदै जाउँ होइन हिँड होइन ल यसो गरिदिन्छु है त अनि भनेको थिएँ त ल चक्लेटेश्वर महादेव ग्रहण गरेर म खान्न नै अगाडि बढौँ ल जाऊँ खै म अगाडि जान्छु क्यामेरेश्वर महादेवलाई अगाडि पठाउनु पर्छ है सरी थ्याङ्क यू ठिक छ नि होइन टोली रमा छ नि ल यो ग्रुपको सबभन्दा बढी एनर्जेटिक ल अब डगुरे माथि पुग्ने मान्छे हो
पानी समाते हुन्छ है लिएर गयो हुन्छ त्यो पानी यो 44 डिग्रीको तातो खाइरहेकोलाई होइन यहाँ आउँदाखेरि 25 डिग्री हुँदाखेरि त मजा आइरहेछ नि रमाइलो होइन मलाई त यो सरकारी जागिरीले भिडियो सिडियोको महत्त्व गर्दैन भन्ने ठानिरहेको थिएँ मैले सरकारी जागिर झन् बढी भिडियो जेनिक हुँदो रहेछ एकदम भिडियो बहुत खोज्ने हुँदो रहेछ न साल त ल भनौँ त रमाइलो भयो कि भएन आजको यात्रा बहुत रमाइलो भयो फेरि आउने हो कि होइन सोचौँला हो क्या किशोर दाइ बहुत रमाइलो भयो फेरि आउने हो कि भन्दा सोचौँला अरे के विराट हो बहुत राम्रो है यत्रो यात्रा गरेपछि लास्टमा कुरकुरे र लेज खाएन नि त यात्रा चाहिँ पुरा हुँदैन धन्यवाद धन्यवाद त्यो मलाई मात्र खाएँ भने त फेरि अरू नपुग्ला नि त्यो मनकामनाको प्रसाद हो क्या कुरकुरे ल हाम्रो यो पछाडिको टोली छुट्ला है आम्माम चाँडै आउँ टिकटकहरू ल यहाँ आउँ त हाम्रो पनि टिकटक बनाइदिनु के थाहा हामी पनि भाइरल भइन्छ कि यहाँ ऋषि धमलाको काजु पनि आएको छ है के छ झोलामा लिएर आउनु यता कि बाँडा खान पर्छ भनेर हो के हो पर पर बसेको खाएर भ्याएपछिको यो अनुभव हो यो ठिक छ नि ल खाएर भ्याएपछिको अनुभव सेयर गरौँ त ल मान्छे खाना पायो भने यति खुसी हुँदो रहेछ भन्ने कुरा यहाँ थाहा हुन्छ नेताहरूले किन छोड्थेर खाना होइन मान्छे अन्न खाँदा त यति खुसी हुन्छ पैसा खाना पाए कति झन् खुसी हुने भयो नि त अनि अरबौँ रुपियाँ हो ठिक भयो नि होइन अनि कोही कोही मान्छेले केही नल्याइकन पनि खाना पाउँदाखेरि अनुभव कस्तो भयो रमाइलो भयो कि भएन ए को मान्छे थाहा छैन नि होइन ल यो हाम्रो बहिनी चाहिँ एकदम एनर्जेटिक बहिनी कोही पनि नथाकिकन नन स्टप त्यो हाम्रो के भन्छ अरे नाइट बस चल्छ नि भएर काठमाडौँ नन स्टप त्यस्तो खालको अनि यतातिर हाम्रो टिकटक बनाउने बहिनी कता हो ए टिकटक वाली बहिनी यहाँ छ है हाम्रो पनि बनाउनु पर्छ टिकटक अब भन्छ ल यहाँ पानी ल जाम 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 ल नुवाकोटबाट फर्किने होइन अब यो टोली ल ठिक छ फर्केको नुवाकोटबाट एक्सपिरियन्स चाहिँ एबिसीबाट फर्के जस्तै भइरहेको क्या हो धन्यवाद ल यो त सुहाएन है हाइकिङ गर्दा छाता ट्याक्कै सुहाएन सबैको होइन आइसक्नु भएको छ पछाडि कोही छ र के आएको छन् ठिक छ केही भएन पर्खिनुहोस् न त्यसो भए विराट एकछिन पर्खिनुपर्छ है सब फ्रुटी आउँदैछ अरे फ्रुटी टोली ल्याउँदैछ अरे
ल त्यो टोलले फ्रुटी लिएर आउँदैछ सबैलाई खाँदै ल्याउँदैछन् के उनीहरूलाई अगाडि बढाऊँ 2 मिनट ल ल फास्ट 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 त्यति साह्रो फास्ट पनि होइन है फेरि एउटा गीत छ नि के गीत छ अरे भैँसी लड्यो है भन्ने हो अब कोही छ पछाडि अझै को छ थुप्रै छन् यो हाइकिङलाई छाता ओढेर गर्ने हाइकिङ भनिन्छ होइन दाइ छाता ओढेर को हिँड्छन् र अनि यस्तो जङ्गलमा हिँड्दा